एकजना बहिनीले दाजुको घटनामा कस्तो निया पाइन्, हामी हो त्यस्तो निया पाउने र हामी हो त्यस्तो नियामा लड्ने छौँ क्या। सूचना संसार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी शेर्पाका टेलिभिजन। आज हामीले एउटा दुःखद भिडियो प्रस्तुत गर्दैछौँ। भर्खरै मात्रै झापाको दमकमा चाहिँ 18 वर्षीय सेजल कोइरालाको चाहिँ आफ्नै कोठामा चाहिँ रहस्यमय मृत्यु भएपछि अहिले चाहिँ उहाँको लागि चाहिँ धेरैजना यहाँ देख्न सक्नुहुन्छ आमाहरू, उहाँहरूले आवाज उठाइराख्नु भएको छ। त्यो घटना चाहिँ आफै नमरेर चाहिँ त्यो कुनै न कुनैको हात हुनुपर्छ र उसको चाहिँ हत्या भएको हुनुपर्छ भनेर उहाँहरूले आवाज उठाइराख्नु भएको छ। के भएको थियो, तपाईँ जाँदा चाहिँ कस्तो अवस्थामा देख्नुभयो? हामी त सुतिराखेकी थियौँ नि, अनि अब घाँटी हुँदै सबै चोटै चोट थियो, अनि अब त्यो मारेकै हो, त्यो मरेकै होइन आफै कालले, त्यस्तो मान्छे मर्दैन कालले। कस्तो खालको थियो तपाईँको छोरी? अब कसरी उतार्नु भयो सुतेकी? होइन, मैले भन्नुको मतलब व्यवहारहरू कस्तो थियो? व्यवहार त त्यस्तो थिएन, कति राम्रो राम्रो, त्यो त्यस्तो ठुली हुने खालको, त्यो त्यस्तै खालको छैन त्यो केटी। बहिनी सुर्ती अरूले खायो भने पनि त्यो रिसाउँथे, त्यस्तो खानु हुँदैन, बेलैमा रोग लाग्छ भने चाहिँ कराउँथे। हजुर, तर त्यो त्यस्तै खालि खाने मान्छे होइन त्यो केटी। तर कोठामा चाहिँ लागु औषधहरू चाहिँ, अब त्यहाँ चाहिँ त्यस्तो छ अरे, अब हामी चाहिँ गएन देखेको छ अरे, त्यस्तो छ अरे, हामीलाई थाहा छैन त्यो। अनि अब त्यो मारेकै हो, त्यो चाहिँ त्यो आफै मरेकै होइन, त्यो मारेकै हो, त्यो त्यसले निया पाउनुपर्छ, नभए हामी सबै उठेर जाने नै छौँ। आमातिर म यही प्रश्न गरेँ, आमा तपाईँ के भन्नुहुन्छ यो घटना? म त अब के भन्छु, हाम्रा छोरी चेली धेरै मारिसके मान्छेले, अब सुतेका कोठामा मार्छन्, बाथरुममा मरे भन्छन्, मरेको लास लगाएर गर्छन्, कारवाही गर्दैनन्, गाउँघरकालाई सुनाउँदैनन्। अनि जति भनौँ उति मान्छे मार्दाखेरि के चरा बचरा त मारेर पाइन्छ, मान्छेले पाउँदैन भने मान्छेले मान्छे मारेर कसरी मार्छ, त्यसो चाँडैमा चाँडै कारवाही हुनुपर्छ। यो घटना चाहिँ आमालाई कस्तो लाग्यो? यो घटना अब मार्नु हुँदैन हामीले, यो यो यसलाई चाहिँ हामीले फाँसी लाउनै पर्छ। यो घटनामा नि उसको चाहिँ हत्या भएको भन्नुहुन्छ? त्यसको हत्या नै भएको, त्यसलाई बिचरा सिधा थिए, लाठी थिए, धेरै बोल्दिन थिए, उसको काम गरेर कोठामा पढेर बसेकी मान्छे त्यसलाई आए, आफ्नै साथीले मारे त्यसलाई, आफ्नै साथीबाट चाहिँ उसलाई चाहिँ मारे, रोपे, भोचे, मारे, सबै चिथारेको थियो, घाँटी उति पनि भन्ने खबर सुन्यो, र चाँडैमा चाँडै यसको न्याय हुनुपर्छ, न्याय मिल्नुपर्छ भन्नुहुन्छ आमा होइन? यता आमातिर गयो, यही प्रश्न आमा भन्नुहोस्। राम्ररी त्यसको न्याय हुनुपर्छ, यो निर्मला पन्तको जस्तो होइन, यसलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनु पर्यो, हामीले यो सबै सुन्नु पर्यो, बुझ्नु पर्यो। त्यो त आमा एकदम भावुक पनि हुनुभएको छ होइन, यस्ता घटनाहरू अहिले नेपालमा घटिरहेछन्। निर्मला पन्तको घटना त्यो सबैलाई थाहा छ, आमाले पनि भन्नुहुन्छ। छोरा छोरी मर्दा हामीलाई आँसु आइराखेको छ। आमा, यो जुन अहिले यो घटना घट्यो दमकमा भर्खरै होइन, झापाको दमकमा सेजल कोरियालालाई चाहिँ भनौँ त्यस्तो अवस्थामा भेट्यो, यो पनि हत्या भएको भन्नुहुन्छ आमा तपाईँ? हत्या गरेको होइन? आमा भन्नुहोस्, आमा के भन्नुहुन्छ? के भन्नु, मारेकै हो, अर्थ भन्नु म जान्दिनँ, मारेकै हो भन्छन्, हत्या भएकै हो भन्छन्। तपाईँ त्यही भन्नुहुन्छ, तपाईँले देख्नुभयो नि त, तपाईँले देख्नुभयो त्यो हत्या भएको हो नि त होइन? हत्या भएको हो, हजुर। त्यही त जस्तै आमा हुनुहुन्छ होइन, जस्तै आमा तपाईँ जानुभएको थियो त्यो रुममा कहिले यहाँभन्दा अगाडि? हामीले सुनेका पनि थिएनौँ, देखेका पनि थिएनौँ, त्यहाँ बसेको थियो भने आएको यत्रो भयो, हामी एक वर्ष भयो त्यहाँ सुनेका थिएनौँ हामीले। एकैचोटि फोन आउँदाखेरि हामी 9:30 भएको थियो होला होइन दिदी, हामी डुलेर आयौँ, आउँदाखेरि फोन आइराखेको रहेछ, अनि आउँदाखेरि अनि देउरले गर्नुभएको रहेछ, अनि तल बुइनी मरिरहेको थियो अरे बाथरुममा भने, अब त्यसो भन्दाखेरि अनि मैले माथि गएर बोलाएर ल्याएँ बाउ छोरालाई, अनि हामी बाई खोजेर भाइलाई लिएर गयौँ, जाँदा अब सुतिराखेको छ, सबै निलै निल छ, अनि अब त्यो मरे जस्तै नै थिइनँ, आफै मर्दाखेरि नि त्यस्तो कहाँ हुन्छ, त चोटै चोट हुन्छ त, त्यस्तो नङ्ग्रा सबै घाँटीमा छ, यस्तो गरेर यहाँ यस्तो यहाँ त घाँटी, त यस्तो गरेर हेर्दा यहाँ यस्तो गरेर कोपारेको छ, अनि त्यो मारेको होइन त त्यसलाई, अनि त्यो अब त्यो गर्नुपर्छ, हामीले न्याय पाउनुपर्छ, नभए हामी सबै उठेर जान्छौँ हामी, नभए त्यसलाई नभए फाँसी नै दिने, यो गर्नुपर्छ साँच्चै।
Just the day again, Kurasun, you need to start the Leniki Liragakore, the bathroom of the house. I'm not sure. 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 I'm उसको भनाइ चाहिँ कस्तो छ त साथीको चाहिँ बाथरूममा चाहिँ कस्तो लडिराखेको अवस्थामा भेटेको कि झुन्नेको अवस्थामा भेटेको भने हो कि के थियो लडेको अवस्थामा भेटेको भनेको छ अ त्यो साथीले चाहिँ हैन अ अनि अब त्यो चाहिँ दरो कारबाही गर्न पर्छ हामीले चाहिँ त्यो नानीले चाहिँ पाउनै पर्छ नभए हामी सबै उठेर जानै पर्छ जे भने पान तामाल पनि सुपारी पनि नखाने मान्छे अ त्यस्ता केही केही खैनी सुपारी केही केही त्यो कोठामा के भनेर राखेको छ त्यस्तो कोठामा हेरेको छैन हामीले जान त हेर्न त अब लागो छ त्यो चाहिँ फोटोमा चाहिँ देखियो भन्ने खालको कुरा आएको छ नि तर उहाँले चाहिँ जिन्दगीमा कहिले पनि लागो छ सेवन गर्नु हुन्न थियो हामीले जानेको छैन हामीले जानेको छैन त्यो खाएको त्यसले अरूले खाएको नि उसको बाबाले खान्छ त्यो बाबाले खाँदाखेरि बाबा यस्तो नखानु न तपाईँ खैनीहरू भनेर अर्ती दिने उसले केही नखाने त्यो केही नखाने मङ्गलबारे इलामको मङ्गलबारे प्रशासनमा गएर पनि सोध्न बुझ्न सकिन्छ क्या त्यो केटीको क्यारेक्टर कस्तो हो त्यो केटी कस्तो हो भन्ने मङ्गलबारेमा यहाँबाट प्रशासनले प्रशासनलाई फोन गरेर पनि सोध्न सकिन्छ त्यो केटीको नाम छ ठेगाना छ प्रशासनहरूको कन्ट्याक्ट हुन्छ त्यसरी पनि सोध्न सकिन्छ त्यसको रेकर्डहरू के छ भन्ने कुरा अब यहाँनिर चाहिँ अब लागु औषध राखिदिएको छ आमा जस्तै त्यो चाहिँ लागु औषध राखिदिएको हो अनि फसाउनु खोज्यो हो भनेर जस्तो लाग्यो तपाईँहरूलाई शङ्का लाग्यो हो कि के हो त्यो चाहिँ त्यो शङ्कै उनीहरूले जाँच पर्खर ल्याएर उनीहरू खानेर अन्तखेरि अरूलाई खुवाउन गरे होला उसले मानिन होला त्यतिखेर उनीहरूले मारेको छ अब शङ्का चाहिँ त्यो बाबु हाम्रो अब त्यो खाने मान्छेलाई खैनी सुर्ती खाने मान्छेलाई एकछिन नखाँदा तलतल हुन्छ कि हुँदैन कति तलतल हुन्छ अनि अब त्यो माथि घरमा गएर बस्दाखेरि त्यो खाने केटीले त अब मजाले तल तल गर्थे के खाउँ कसो गरौँ हुँदैन मान्छेले घरजी घरजित खानेले तर त्यो केटीमा अब केही त्यो यादै नगरी बस्ने इमान्दारी केटी त्यतिका केटी साँच्चै छैनन् हाम्रा कोइराला परिवारमा त्यस्तै केटीले अब मारेको त्यो त कसैले त्यो आफै मरेको भन्दैन यसलाई जसरी हत्या गरेछ त्यसलाई त्यसरी नै मार्नु त्यसरी नै मार्नुपर्छ तर हाम्रो सरकार नै कमजोरी छ क्या दुई चारजना मान्छे त्यसरी मारिदिएको थियो भने यस्तो घटना हुने पनि थिएन हाम्रो नेपालमा जस्तै तपाईँहरू जानुभयो त्यो पोस्टमार्टम भइसक्यो त्यतिखेर तपाईँहरू जानुभयो कि भएन पोस्टमार्टम जानु भएन होइन अहिलेसम्म प्रशासनले के भनिरहेको अवस्था छ यहाँहरूलाई अब सुन्यौँ अब अघि हामी जाँदा अब त्यहाँ उता बाहिर निस्केका थिए हामीभित्र गएर अब त्यही लास्का छेउमा बस्यौँ अब कोही आएन त्यहाँ हेर्दै जाँदै गरेँ अब त्यो हामीलाई थाहा भएन त्यही त आमा अघिदेखि अलिक भावुक पनि हुनुहुन्छ होइन यस्तो एउटा भनौँ न यस्तो घटना घटेको छ यो सबैलाई नै यो सुन्दाखेरि नै होइन सबै नेपालीहरूलाई चाहिँ नराम्रो लाग्ने घटना हो एउटा चेलीलाई चाहिँ त्यसरी मारिएको छ अब अर्काकी चेली भए पनि हामीलाई हाम्रै चेली जस्तो सबै भइराखेको छ भोलि आफ्नै घरमा घट्न सक्ने गर्छ सबैकी छोरी यस्तो हुनु भएन हामीलाई त्यति निर्मला पन्तको त अझै पनि हत्यारा पत्ता लागेको छ कडा भन्दा कडा कारबाही हुनुपर्छ नभए हामी आगो लाउन पनि सक्छौँ जस अनुसन्धान चाहिँ राम्रो चुस्त दुरुस्त तरिकाले होस् भन्ने चाहिँ यहाँहरूले यहाँहरूको जस्तै आमा तपाईँले नि घटना सबै सुन्नुभयो होइन यही घटना सेजल कोइरालाको जस्तै एउटा बाथरुममा चाहिँ भनौँ न त्यसरी लडिराखेको अवस्थामा भेटेको त्यो पछि चाहिँ साथीले लिएर गएको अस्पताल होइन तीमाथि अब कुटेका चोटै चोटका दागहरू देखिएको भन्ने कुरा आएको छ यो घटनालाई अलिकति तपाईँले निहालेर भन्दाखेरि चाहिँ के भन्नुहुन्छ तपाईँ यो चाहिँ कसरी चाहिँ मारे जस्तो लाग्छ नुहाउन पसेका बेला त्यसलाई त्यो बाथरुमको ढोका ठेलेर गएछन् विचारमा हाम्रो चाहिँ त्यही छ अनुसन्धान भनेपछि यो चाहिँ उहाँमाथि चाहिँ बलात्कार पछि हत्या भएको भन्ने खालको एउटा आशंका हो तपाईँहरूमा बलात्कार भन्ने कुरा चाहिँ हामीले अलिक हो हुन पनि सक्छ होला त्यो पनि तर अब के थियो तिनीहरूको त्यही भएर त्यसलाई त्यसरी मारे मार्नै पर्ने कारण चाहिँ अब आफ्नो त्यही फेरि रुममै होइन रुममै जो मृतक हुनुहुन्छ उहाँको रुममै चाहिँ गएर त्यसरी मार्नु भनेपछि जे पनि तपाईँहरूको एउटा आशंका छ होइन भनौँ न आशंका गरिराख्नु भएको छ साथीले नै मारेको भनेर अब यसको अनुसन्धान पनि भइरहेछ अनुसन्धान पछि यसको के भएको सत्य कुरा अवश्य पनि बाहिर आइहाल्छ होइन तपाईँहरूको माग चाहिँ भनौँ अनुसन्धान एकदम सत्य कुरा पत्ता लाग्नु पर्यो अनुसन्धान चाहिँ क्लियर रूपमा होस् होइन घटनालाई ढाकछोप नहोस् भन्न चाहनुहुन्छ तपाईँहरू सबैजना होइन आमा सबैको त्यही हो त्यही चाँडैभन्दा चाँडै न्याय होस् त्यसले न्याय पाओस्
Ugare, I live a tigre, mad lesson, dolarisito, te maro, Nimoto, Goyo, Maro, and Bolatagar Gare, Nana Kissim Gabono, Arcacaso, Tarma Luto, Gaton, Manseco. I know. But it's a soda and a combago, this is a bacteria. Soda combarage, I got nobody that has to like the ballet. Catida Hagasa. I did some near Hokosina, Cosico near Hokosina. I did Pacar Lantern, it was a garden. I may like it like Ziagarapenunza. I'm late. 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 I'm late